सुखी नेपाली समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल त हाम्रो अवधारणा छ। तर के ऋण लिएर हाम्रो देश समृद्ध हुन्छ? के हामी नेपाली सुखी हुन्छौँ ऋण लिएर? हामी ब्याङ्कबाट लोन लिएर मोटरसाइकल किन्छौँ, गाडी किन्छौँ, हामी घर बनाउँछौँ, त्यो हामीले तिर्नु पर्दैन र? अब हाम्रो स्थिति यस्तो भइसक्यो कि हामीले कोभिडको भ्याक्सिन धरि ऋण लिई भ्याक्सिन किन्नुपर्ने अवस्था भइरहेको छ। देशको अर्थतन्त्र खस्किसकेको छ। हामीले के सोच्छौँ, मेरो त बिगौँ बिगा जग्गा छ, मेरो ब्याङ्कको सेयर यति छ, मेरो ब्याङ्क ब्यालेन्स यति छ। देशको अर्थतन्त्र खस्क्यो भने न हाम्रो त्यो जग्गाका मूल्यको कुनै भ्यालु हुन्छ, न त्यो सेयर्सको कुनै मूल्य हुन्छ। त्यो ब्याङ्कमा रहेको हाम्रो नगद, त्यो कागजको खोस्टा बाहेक केही पनि हुँदैन। किनभने तपाईँ जिम्बाब्वेलाई हेर्नुहोस्, तपाईँ भेनेजुएला हेर्नुहोस्, अर्थतन्त्र भनेको देशको मेरुदण्ड हो। र भन्नुपर्दा नेपालमा 3 करोड जनसङ्ख्या भए पनि केवल 3% ले मात्र ट्याक्स पे गर्छ। र अहिले वास्तवमा हाम्रो एक्चुअली भ्यालु हेरे भए हामी सारा नेपाली, तपाईँ हामी सबैको टाउको माथि 45,000 देखि 50,000 ऋणको भारी छ। अनि कहाँबाट आउँछ समृद्ध? कहाँबाट आउँछ? कहाँबाट हामी सुखी हुन्छौँ? तनावमा बाँच्ने देश खस्किसक्यो, कसरी पाल्ने नेतालाई? झन् त्यसमाथि अब कोभिडले पुरै अर्थतन्त्र डामाडोल भइसकेको छ। अब कसरी भयो? अब तपाईँ हामी हेर्नुहोस्, मैले अस्ति एउटा सानो सल्लाह गरिराखेको थियौँ। भारतीय जिरा चामलको भात खान्छौँ, अस्ट्रेलियाबाट आएको मसुर दाल हुन्छ, भारतीय जिराले झानेको दाल हुन्छ। चनाको तरकारी खान्छौँ, त्यो पनि क्यानाडा, मटरको तरकारी क्यानाडाबाट आउँछ। मासु आउँछ, खसीको मासु बिहारतिरको, त्यसो पनि लसुन प्याज चाइनाबाट आउँछ। बिहान फलफुल खान्छौँ, चाइनाबाटै आउँछ। अनि कहाँबाट हुन्छ देश समृद्ध? सजिलो छ, तपाईँ मूल्याङ्कन गर्नुहोस् न, माथिदेखि तल हामी केमा आत्मनिर्भर छौँ? कहाँ गयो राष्ट्रियता? कहाँ गयो आत्मनिर्भरता? खालि खोग्लो देश समृद्ध, देश सुखी कसरी हुन्छ? बिहान उठेदेखि बेलुकासम्म हामीले प्रयोग गर्ने साधन सबै विदेशबाट आउँछ। तपाईँले पत्याउनुहुन्न, चामल टोटल इन्डियाबाट। पहिला धान हुन्थ्यो, एक्सपोर्ट गरिन्थ्यो, बन्द। मसुरो दाल, मास दाल युक्रेन, बर्मा, म आफै खाद्यान्न व्यापारी हो, मलाई सबै एक्सपिरियन्स। गहुँ, धान सबै इन्डिया लगायत विदेशबाट। तेल आउँछ, सनफ्लावर तेल, सोयाबिन ओइल, मलेसिया, इन्डोनेसियाबाट। माछा खान्छौँ, माछा 20 देखि 30% हाम्रो उत्पादन, बाँकी टोटल्ली इन्डियाबाट। अनि लगायत हेर्ने हो भने हामी टोटल्ली हेर्नुहोस्, हाम्रो देश अवस्था एकदमै नाजुक छ। हामीले जति घमण्ड गरे पनि, जे गरे पनि हाम्रो वास्तवमा स्थिति एकदमै भयावह छ। पाकिस्तानलाई हेर्नुहोस्, अहिले विभिन्न राष्ट्रहरू इक्जाम्पल छ। हाम्रो देशको इकोनोमी सानो भएर मात्रै हामी टिकिरहेका छौँ। रेमिटेन्स पनि अहिले घट्दो अवस्थामा छ। देश चलाउने वास्तवमा नेताले होइन, देश चलाउने तपाईँ हामी जस्ता युवा व्यापारीले हो। व्यापारीले ट्याक्स कलेक्ट गर्छ, देशलाई दिन्छ, र बल्ल त्यो राज्यको अर्थतन्त्र सञ्चालन हुन्छ। त्यति सजिलो छैन। कोभिडले झन् हेर्ने भए हाम्रो रेमिटेन्स घट्दो छ, हाम्रो सारा उद्योग कल कारखाना बन्द छन्, हाम्रा कामदारहरू सब फर्केर आइरहेका छन्। यति भयावह स्थिति छ। तर अब के गर्ने? म सामान्य उदाहरण राख्न चाहन्छु। हामीले केवल 6 महिनामा, यो साउनदेखि तपाईँको यो 6 मन्थ्सको डाटा हेर्ने भए 1 खर्ब 30 अर्बको खाद्यान्न मात्रै इम्पोर्ट गरेका रहेछौँ। 22 अर्बको चामल, तेल, जबकि चितवनमा प्रशस्त मात्रामा तोरी हुन्थ्यो, हामीले एक्सपोर्ट गर्थ्यौँ। तेल मात्र 22 अर्बको तेल, दुधजन्य पदार्थ, चकलेट, फलफुल, गहुँ आदि इत्यादि खाद्य वस्तु मात्रै उत्पादन गर्दाखेरि, हामीले आयात गर्दाखेरि हाम्रो स्थिति यस्तो छ। अब बिहानदेखि बेलुका स्थिति हामी टोटल्ली, हामीले कपालमा लाउने तेल, जुत्ता सबै विदेशी। अब के गर्ने त? अब वर्तमान स्थितिमा टोटल्ली एकैचोटि कायापलट त हुँदैन। तर यदि हामीले आफ्नो खर्चहरू घटायौँ भने, यदि हामीले आयात गर्ने वस्तुहरूलाई हामीले यहीँ उत्पादन गर्यो भने, तपाईँ हामीले के, जस्तै यही होटलको प्राङ्गण छ, मैले अघि आउँदाखेरि जग्गा बाँझो देखेँ।
यदि यही जग्गामा हामीले सामान्य कृषि गर्यो भने पनि र सामान्य यहाँ प्रशोधन कारखाना राख्यो भने पनि हामीले केही न केही त सञ्चालन त हामीले केही न केही त सेभिङ त गर्थ्यौँ नि त। अब अपर्च्युनिटी हेर्ने भए हाम्रो 2020 मा $10 बिलियन भन्दा हामीले इम्पोर्ट गराइरहेछौँ। बेसी इम्पोर्ट पेट्रोलियम प्रोडक्ट्समा छ। त्यसै गरी मेडिसिन, अटोमोबिल्सदेखि लिएर धेरै कुराहरू हामी टोटली हाम्रो इम्पोर्टमा छ। अब तपाईँ हामी खालि वाइ वी आर वर्किङ, वाइ वी आर स्टडिङ, तपाईँ हामी सबै युवा हुनुहुन्छ, हामी किन काम गरेर हामी किन पढिराखेका छौँ? जस्ट टु वर्क फर अ कम्पनी or to own your own company or to have your own company। म पनि विदेश जान्छु, +2 पछि विदेश जान्छु भनेर आइडी टेस्ट दिएर सबै जाँदा फेरि माई ड्याड स्टट मी, जे गर्नु छ यहाँ गर्नु पर्यो। त्यसपछि मैले अपर्च्युनिटी सिक गर्दै गएँ। गर्दा गर्दा मैले एउटा सानो लेभलबाट सानो प्रशोधन कारखानाबाट मैले स्टार्ट गरेँ। आई स्टार्टेड विथ म्यानुफ्याक्चरिङ पास्ताज। त्यो बेला पास्ता विदेशी टर्कीबाट, इटालीबाट आउँथ्यो र मैले अपर्च्युनिटी हेरेँ, यदि राम्रो पास्ता दिने भए बच्चाहरूको खाजाको लागि, हाम्रो दिवा खाजाको लागि यो राम्रो अपर्च्युनिटी हुन्छ। हुँदा हुँदा आज सायद केही करोडको मात्रामा भए पनि पास्ता त इम्पोर्ट हुन बन्द भयो नि। मलाई हेरेर अरूले पनि खोले। अब त्यसबाट हामीले अरू पास्ता सँगसँगै हामी अरू प्रोडक्टमा गयौँ। त्यसपछि हामी सेवै, अब विशेष गरी मुस्लिम चाडपर्वमा खाने सेवै टोटली इम्पोर्ट हुँदो रहेछ। नेपालमा उत्पादनै छैन। सानो कुरा, तपाईँ हामी भन्सारको एउटा डायरी मात्रै पल्टाएर हेर्नुहोस् न, कति अपर्च्युनिटी छ त्यसमा। अब तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न हजुरको, हामीले के, हाम्रो स्थिति के भइराखेको छ। त्यो कारणले अब कोभिडलाई हामीले अपर्च्युनिटी कसरी परिणत गर्ने, र म तपाईँलाई उदाहरण पनि दिन चाहन्छु। यो कोभिड हाम्रो यहाँ चितवनमा चाहिँ एउटा रजहर प्राकृतिक चिकित्सालय र बागेश्वरीमा चाहिँ प्राकृतिक चिकित्सालय, नेचुरल थेरापी इस्टाब्लिस भएको थियो। त्यहाँ तपाईँको 100मा 100, नट इभन 99.9, 100मा 100% कोभिड पेसेन्ट्स ट्रिटमेन्ट भयो। र त्यो नेपाली जडीबुटीले नै, नेपाली योगले नै, नेपाली ध्यानले नै भएको रहेछ। भनेपछि त कोभिडलाई फाइट गर्ने मेडिसिन त हाम्रो देशमा उत्पादन हुन्छ, जडीबुटी उत्पादन हुन्छ भने हामी किन यति परनिर्भर भएका छौँ? के हामी आत्मनिर्भर हुन सक्दैनौँ? कि अब हामीले के लसुन, प्याज, फलफुल, तरकारी, यति हाम्रो उर्वर भूमि छ। अघि मरुभूमिमा त गुलाब फुलायो भने हाम्रो उर्वर भूमिमा के हामीले धान र गहुँ पनि फलाउन नसक्ने यति जर्जर अवस्था भइसकेको छ। म त्यही भन्न चाहन्छु, हेर्नुहोस् अपर्च्युनिटी यति छ। डाटा हेर्नुहोस्, हामीले अरू केही गर्नु पर्दैन। यदि हामीले इम्पोर्टलाई मात्रै रोक्न सक्यौँ, सानो घरेलु उद्योगहरू, सानो यो अपर्च्युनिटी पनि हो, नयाँ आउने युथको लागि अपर्च्युनिटी पनि हो। किन हामी विदेश जान्छौँ? सामान्य उद्योगले पनि, सामान्य अस्ति भ्यालेन्टाइन डे गयो, भ्यालेन्टाइनमा मात्रै मैले 55 देखि 60 करोडको गुलाबको फुल उत्पादन आयात भएको रहेछ। अब जबसम्म देश कसरी समृद्ध हुन्छ, चाइना कसरी समृद्ध भयो, युएस कसरी समृद्ध भयो, युरोप कसरी समृद्ध भयो, किनभने उनीहरूको इकोनोमी स्ट्रङ छ। इजरायल सानो देश हो, तर पनि उसको इकोनोमी यति स्ट्रङ छ कि उसले आज संसार हल्लाइरहेको छ। त्यो कारणले अब हामीले युथलाई चाहिँ कस्तो ठाउँ परिचालन गर्ने, युथलाई कुन ठाउँ मोटिभेट गर्ने। अब इच एन्ड एभ्री डे यो होइन कि यो सो सिद्धियो, हामी मोटिभेट भयो, घर गयो सिद्धियो, नो। अब तपाईँहरूले एउटा रिजन बनाउनै पर्यो, तपाईँहरूले पान्ना पल्टाउनै पर्यो। भन्सारमा हेर्नुहोस्, हाम्रो आयात हेर्नुहोस्, हाम्रो इकोनोमी कसरी स्ट्रङ गर्ने। अब युथ चुप्लाएर बस्यो भने तपाईँ हाम्रो भ्यालु हुँदैन। त्यही ग्रिन पासपोर्ट लिएर इमिग्रेसन काउन्टरमा जहिले पनि लेबर क्लासमा उभिएर बस्नुपर्छ कि हामीले आफ्नो श्रम मात्र इम्पोर्ट गर्ने, श्रम मात्र एक्सपोर्ट गर्ने। अब हामीले उत्पादन एक्सपोर्ट नगर्ने, कति हामीले आफ्नो मानव संसाधनलाई विदेश पठाउने, यसको बारेमा सोच्ने कि नसोच्ने? देशलाई समृद्ध बनाउनु छ, देशलाई सुदृढ गर्नु छ, आत्मनिर्भर बन्नु छ भने आजैबाट सुरु गरौँ। केही गर्नु पर्दैन, बेलुका गएर गमलामा भए पनि, सानो बिउ भए पनि रोपौँ न, टमाटर भए पनि उत्पादन गरौँ न। 10-20 रुपियाँको टमाटर भए पनि बच्यो नि त, इन्डियाबाट आउने, चाइनाबाट आउने लसुन प्याज पनि त बच्यो नि त। हामीले खाने त्यो किन भारतीय जीवा चाहिँ हामी सोना चामल, हाम्रै देशको मनसुली चामल खाऊँ न, अर्ग्यानिक चामल। भनेपछि तपाईँलाई डाटा मैले दिइराखेको छु, हेर्नुहोस् यति ठुलो अपर्च्युनिटी छ नेपालमा, यति काम गर्ने जनशक्ति छ हामीसँग, त्यसलाई हामीले अपर्च्युनिटी कन्भर्ट गर्नुपर्छ। र कोभिडमा पनि यदि हामीले कोभिडसँग लड्ने हाम्रो मेडिसिनहरू, हाम्रा आयुर्वेदहरू
जडीबुटीहरूलाई हामीले प्याकेजिङ र त्यसलाई प्रशोधन गर्ने उद्योग हामीले सानो रुममा राख्न सक्छौँ। हामीले खाद्यान्नका वस्तुहरू उत्पादन गर्न सक्छौँ। हामीले डेयरी प्रोडक्ट्सहरू उत्पादन गर्न सक्छौँ। कपडामा पनि अपर्च्युनिटी छ। कटनको उत्पादन गरेर हामीले पहिला हाम्रो गुन्यो चोली ढाका, पहिला पालबाली ढाका घरैमा उत्पादन हुन्थ्यो, त्यो कुराले प्रमोट गरौँ न। अनि बल्ल देशको अर्थतन्त्र सुदृढ हुन्छ, बल्ल देश आर्थिक प्लेटफर्ममा उभिन्छ। अनि तबै हामीले पनि कमाउँछौँ र हामीले राष्ट्रलाई पनि दिन्छौँ र हामी आत्मनिर्भर बन्छौँ। अब कस्तो विडम्बना, कस्तो विडम्बना हेर्नुहोस्, चामल दाल धरी हामीले किन्नु परिरहेको छ, जिरा मसला तपाईँ आफै हेर्नुहोस् न। प्याकेजिङ नेपालमा हुन्छ होला, हो चामलको मिल यहाँ छ, तर धान आउँछ इन्डियाबाटै, गहुँ आउँछ इन्डियाबाटै। चना खान्छ, चना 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 मटर गेडागुडी सबै विदेशबाट। तरकारी हेर्नुहोस्, बिहानदेखि बेलुकाको तरकारी सबै तपाईँको भारत लगायत चीन यही कन्ट्रीबाट आइराखेको छ। अब पनि हामीले सतर्क हुने, अब पनि सतर्क भएनौँ भने देश हेर्नुहोस्, अब जिम्बाब्वे भेनेजुएला जस्तो यो एकदम हामी चाहिँ एक पोका पाउरोटी किन्न 1-1 करोड रुपियाँ लिएर हिँड्नुपर्ने अवस्था पनि आउँछ। हाम्रो भ्यालु, हाम्रो नोटको कुनै पनि भ्यालु हुँदैन। त्यही भएर एन्टरप्रिन्योरसिप, अब हामीमा एउटा मेन्टालिटी श्रमजीवी मेन्टालिटी होइन कि बिजनेस मेन्टालिटी डेभलप हुनु पर्यो। अब तपाईँ हामीमा अपर्च्युनिटी, थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली, त्यो अवधारणा अन्तर्गत हामीले आफ्नै छरछिमेक आफ्नो गाउँमा के कुरा हामीले त्यसमा काम गर्न सक्छौँ, के कुरामा हामी चाहिँ आफ्नो उत्पादन गर्न सक्छौँ, त्यो कुराले हामी मार्केटमा बेच्न सक्छौँ, त्यो अपर्च्युनिटी सिक गर्नु पर्यो। र युथको लागि पनि अपर्च्युनिटी हो। यदि मेरो बुवाले अथवा मेरो इन्भाइरोमेन्ट मलाई नरोकेको भए म पनि सायद टोफेल दिएर IELTS दिएर आज म पनि अमेरिकामा पेट्रोल पम्पमा पेट्रोल हालेर बसिरहेको हुन्थेँ। तर म जे छु म खुसी छु। अपर्च्युनिटी छ। अब के भने त्यो अपर्च्युनिटीलाई कसरी क्याच गर्ने, कमसेकम बाइक एउटा बुलेट किन्ने 5.5 लाख रुपियाँ हामी सेभ गऱ्यौँ, 50 लाखको गाडी किन्ने पैसा हामी एकचोटि खर्च नगरौँ न। विलासिता प्रोडक्ट सबै विदेशबाट आउँछ। त्यो लगानी हामीले सानो व्यापारमा, सानो उद्योगमा, प्रशोधन कल कारखानामा, केही कुराको अन्वेषणमा, माइनिङ्सहरूमा, त्यो कुरामा लगानी गरौँ र तपाईँ आफै पनि समृद्ध हुनुहुन्छ, तपाईँले एउटा अपर्च्युनिटी क्रिएट गर्नुहुन्छ, तपाईँले जागिर दिनुहुन्छ र सँगसँगै राष्ट्रको पनि विकास हुन्छ। मैले अझै पनि भन्छु, हाम्रो 6 मन्थ्सको डाटा केवल खाद्यान्नको मात्रै, खाद्यान्न भन्नाले तरकारी गेडागुडी तेल जन्य फलफुल यताउता मात्रै 1 खर्ब भनेपछि 1 इयरमा हामीले 3 खर्बभन्दा बेसीको इम्पोर्ट गर्छौँ। कति अपर्च्युनिटी छ, कति मार्केट रहेछ। र यही भन्दै म नयाँ आउने जेनेरेसनलाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरू आफूलाई इम्पावर गर्नु छ भने प्र्याक्टिकली त्यसमा लाग्नुहोस् र सँगसँगै आफ्नो थ्योरिटिकल नलेजलाई प्र्याक्टिकल इम्प्लिमेन्ट गर्नुहोस्। र जबसम्म यो देशको युथ अगाडि आउँदैन तबसम्म हामी जहिले पनि यो इम्पोर्ट इकोनोमीमै हामी जुर्मुरहेका हुन्छौँ, हाम्रो श्रम खेर गइरहेका हुन्छ र कहिले पनि हामी त्यो हरियो पासपोर्टबाट रातो पासपोर्टमा पुग्न सक्दैनौँ। थ्याङ्क यू भेरी मच। Thank you so much.